在一边，应该没错。他们三个，应该的。应该不然不。इलाम भेटरन भर्सेस गोर्खा भेटरन युके बिच मैत्रीपूर्ण खेल हुन गइरहेको छ। भर्खरै हामी मैदानमा प्रवेश भएका छौँ। हामी चाहिँ हाम्रो इलामको पहिलाको पुरानो खेलाडी आजको क्याप्टन दाजुलो केही एक दुई शब्द भनिदिनुहोस्, त्यसपछि हामी एकछिनपछि आउँछौँ। विशेष गरेर आज इलाम माई भ्याली क्लबको भेटरेन्ससँग फ्रेन्डली म्याच हुन गइरहेको छ र हामी युके भेटरेन्सले चाहिँ यसो प्रिपरेसन गर्दैछौँ। म एज अ इलामको युके भेटरेन्स इलामको क्याप्टन भएको नाताले हाम्रो जति पनि खेलाडीहरूको नाम नम्बर के छ त्यो चाहिँ मैले बुझाउनलाई गइरहेको छु। त्यही हो, हुन्छ दाजु। माई भ्याली इलाम क्लबका फुटबल मैदानमा छौँ। हजुर, आजको हाम्रो फ्रेन्डली म्याच विथ माई भ्याली फुटबल क्लब इलामसँग हुँदैछ, भेटरेन्ससँग। हजुर, हाम्रो यो फ्रेन्डली म्याच हो अनि हामी अहिले वार्म अप फेजमा छौँ। आई होप विल ह्याभ अ गुड गेम। हजुर, माई भ्याली इलाम क्लबको। हजुर, यसो तपाईँले हेर्दै हुनुहुन्छ भने हामी चरक गर्ने होला। क्लाइमेटाइजेसन म्याच फर हाम्रो नेक्स्ट हाम्रो जित्दा भयो, त्यसपछि फेरि हाम्रो धारणमा हुन्छ होला। चाहिँ होपफुल्ली आज र हाम्रो पर्सि खेले पछि चाहिँ हामी विआर रेडी फर मेन ग्रान्ड च्यारिटी म्याच फर धारण। अनि हाम्रो आजको नर्मल सिचुएसन चाहिँ यहाँ के हुन्छ भने आरोनले के भनेको छ मलाई, नर्मल हामीले चाहिँ के प्लान गरेको छौँ भने हामीले एउटा ड्रेस स्पोन्सर गरेको छौँ अनि दुईवटा बल, त्यो भएर हामी लानु भएको छौँ। गोर्खा भेटर फुटबल क्लब युकेका च्याम्पियनलाई माईको चिनो दिदिनु र म हार्दिक गर्दैछु, अनुरोध गर्दैछु। माईको चिनो प्रदान गरिदिनु हुन इलाम नगरपालिकाका मेयर आदरणीय भाइस हस्त जिल्ला हार्दिक अनुरोध गर्दछु।
Thank you.
रसिन दिमाला रसिन उयो त चाहिँ पहिलादेखिको Yeah!
गोल भर्खरै मात्र माई भ्याली गोल्ड कपको तर्फबाट गोल भएको छ। माई भ्याली गोल्ड कप वान गोल एफसी गोर्खा 0। नौ नौ चाहिँ
छैन चौधरा मात्रै हो तिनवटा जर्सी बाहिर आउँछ नि अब तिनवटा जर्सी No. फकै निक्लिसक्नु भयो लाइन मार्गा अलरेडी उमा सिमबाटै सानो ठाउँ भएर क्लास घुमाउनु पर्ने क्या Thank you.
दामी हान्ने हान्नु छ बाँसले क्या डिस्टर्ब हान्छ पनि फेरि यता खाएर यताको छेलिन्छ माथि जाडो हुन्छ जाडो हुन्छ माथि गाह्रो चढ्नै गाह्रो कमाउनै गाह्रो है मोबाइल त धान हटेछ क्या Thank you.
अफसाइड अफसाइड धेरै बस्यो त दाइ माथिदेखि हान्दिनु पऱ्यो लाइभ अब गाह्रो हुने रहेछ तर घटाउनु मिल्छ नि एक स्टेप घटाइदिनु होला भाइ भाइ यति मात्रै स्टेप भइहाल्छ होइन मेरो होइन यो यो त खेलाडीहरूको भयो के भयो लुज भयो यो भाँचेको रहेछ क्या त्यही भएर खेल हाफ टाइम भएको छ हाम्रो हाफ टाइम पछिको गेम सुरु हुन गइरहेको छ
सार्ने खेल्न नम्बर चार सुरेन्द्र राई पर लाइक खेलेका छन्